Hello students, welcome to Onboard digital classes. So आजको यो भिडियोमा हामीले percentage को बारेमा जानेछौं. Alright, percentage. Every day today activities मा पनि हामीले percentage लाई प्रयोग गरिरहेका हुन्छौं. Why? Because even if you go to the mall, हामीले देख्छौं कि 50% off, 40% off, 30% flat discount, correct? So percentage हाम्रो day to day activities मा पनि use मा आउँछ. अनि यो percentage arithmetic को पुरा basic foundation को एउटा important chapter हो. Okay, so therefore your examination POV मा पनि पुरा बेसी important role play गर्छ. Alright, so percentage एकदमै जान्नु पर्ने विषय हो. यसले percentage मा तपाईको कमान्ड भयो भने तपाईले क्याल्कुलेशन्स गर्नुमा पनि पुरा बेसी मद्दत मिल्छ. Okay, so let's start. Alright, एउटा मान्छे छ रे, एउटा स्टुडेन्ट छ रे जसको नाम A हो, अर्को स्टुडेन्ट जसको नाम B हो. एउटा स्टुडेन्टले 35 मार्क्स पाउँदैछ, अर्को स्टुडेन्टले 55 मार्क्स पाउँदैछ. नाउ if I ask you a question कि कुन चाहिँ स्टुडेन्टले बेटर मार्क्स पाएको छ, so gradually you'll say 55, right? Because you might even wonder कि what stupid question is sir asking, right? Because हामीले clearly देख्न सक्छौं 55 मार्क्स B ले पाइरहेको छ, A ले 35 मार्क्स मात्रै पाइरहेको छ, correct? But then जुन चाहिँ च्याप्टर हामीले पढ्दैछौं पर्सेन्टेज, यसको मतलब नै के हो? आउट अफ 100. What do I mean by this? Yes, let's discuss. 35 मार्क्स जसले पाएको छ उसले यदि 35 आउट अफ 35 पाएको छ भने सो उसको पर्सेन्टेज कति हुन्छ? 35 ले 35 क्यान्सल गर्यो, उसको पर्सेन्टेज 100 हुन्छ, करेक्ट? कोही मान्छेले 55 मार्क्स पाउँदैछ तर यो 55 मार्क्स उसले आउट अफ 550 पाएको छ रे सपोज. So if you convert it into percentage, so 55 le 55 one times, so 0 cancel, 10% matra bhairaheको छ, right? So with this we can definitely conclude that person A ले better marks पाएको छ. Why? Because उसको percentage कति छ? 100 मा 100, right? 35 मा 35, 100% छ, whereas B को सिर्फ 10% मात्रै छ. Just because B ले 55% marks पायो र A ले 35 marks पायो, त्यसले केही डिटरमाइन गर्दैन कि कसले better marks पाएको छ. If you are converting it into percentage, then we'll be knowing it कि कसले better marks पाएको छ. Understood? So these are the uses of percentage. Okay, day to day activities मा पनि हामीले प्रयोगमा ल्याउन सक्छौं. So therefore यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ, तपाईहरुले बुझ्नु पर्ने. ओके, नाउ कोही पनि पर्सेन्टेजेसलाई हामीले के गर्न सक्नुपर्छ एक्जामिनेसन हलमा भन्दाखेरि, कोही पर्सेन्टेज छ त्यसलाई फ्र्याक्सनमा कन्भर्ट गर्न सक्नुपर्छ र कोही फ्र्याक्सन छ त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्न सक्नुपर्छ. ओके, लेट्स ट्राई एन्ड solve this with the help of an example. 16% छ रे. 16% means what? 16 by 100. Percentage को मतलब के हो? Out of 100. मैले अघि नै भने, right? So 16 by 100. अब यसलाई के गर्नुपर्छ? लोवेस्ट डिनोमिनेसनमा हामीले के गर्नुपर्छ? काट्नु पर्छ. कसरी काट्ने? यसरी काट्ने. ओके, since this is also even number, this is also even number, यो 2 ले जान्छ, right? So 2 8s are 16, 2 5s are 10, 0, 2 4s are 8, 2 2s are 4, 2 5s are 10. अब यो 4 by 25 आयो यसको आन्सर, हैन? अब यो फर्दर काट्नु सक्दैनौं. Why? Because यो इभन नम्बर हो, यो अड नम्बर हो. So 16% यो फ्र्याक्सनमा कन्भर्ट गर्दाखेरि कति भयो? 4 by 25. नाउ एक्जामिनेसन्स हलमा हाम्रो यो सब गर्ने टाइम हुँदैन. ओके, किन टाइम हुँदैन? बिकज थुप्रो क्वेशन्स सल्भ गर्नुपर्छ. एउटा क्वेशन्स अहिले हामीले फ्र्याक्सनमा कन्भर्ट गरेर अनि गर्न थाल्यो भने इट्स गोइङ टु टेक सो मच अमाउन्ट अफ आवर टाइम, जुन चाहिँ हामीले अफोर्ड गर्न सक्दैनौं. ओके, सो इफ यु आर अ सिरियस एस्पिरेन्ट, तपाईले के गर्नुपर्छ? अब जुन चाहिँ म नेक्स्ट स्लाइड देखाउँदै छु, यो स्लाइडमा मैले टेबल प्रोभाइड गरेको छु. यो टेबल तपाईहरुले जान्नुपर्छ. ओके, यु क्यान कमेन्ट, यु क्यान नोट डाउन इन देयर नोटबुक अल्सो. ओके, जहाँ पनि तपाईले 50% देख्नुहुन्छ क्वेशनमा लेखेको, तपाईले सिम्पली 1/2 फ्र्याक्सनमा कन्भर्ट गर्नुपर्छ. ओके, जहाँ पनि 33.33 देखेको हुनुपर्छ या 33 1/3% देखेको हुनुहुन्छ, 1/3 लेख्नुपर्छ फ्र्याक्सनमा. ओके, 25% देख्नु भयो भने 1/4, 20 देख्नु भयो भने 1/5, 16.66 या 16 2/3% देख्नु भयो भने 1/6. लेट्स ट्राई एन्ड सल्भ दिस. 16 2/3, 16 2/3% of 36.
अब हेर्नुस् कति डिफिकल्ट देखिँदैछ 16 2/3 percentage of 36 अब यसलाई तपाईले सल्भ गर्न जानुभयो भने इट्स गोइङ टु टेक ह्युज अमाउन्ट अफ योर टाइम ओके सो व्हाट विल यु डु 16 2/3 हामीलाई थाहा छ 1/6 हो हामीले अहिले भर्खर पढेको छौं जस्ट हियर 16 2/3 कति हो 16 2/3 या 16.66 1/6 okay multiplied by 36 so how many times 6 6 is 36 so answer कति हुन्छ 6% right so please know this okay this is very very important that you must be knowing about this your table so 1/7 14.28 yeah 14.2/7 percentage 1/8 12.5 yeah 12.2 percentage 1/9 छ भने 11.11 yeah 11 1/9 percentage 1/10 छ भने 10 percentage भइहाल्यो 1/11 9.09 yeah 9 1/11 percentage all right 1/12 is 8.33 yeah 8 1/3 percentage okay 1/13 is 7.69 yeah 7 9/13 percentage 1/14 7 1/4 yeah 7 1/7 percentage 1/15 is 16 6.66 yeah 6 2/3 percentage 1/16 is 6.25 6 1/4 percentage 1/17 1/18 1/19 not important 1/20 हामीले देख्छौं 5 percentage 1/25 is 4 percentage and 1/50 is 2 percentage alright so यो जुन चाहिँ टेबल छ तपाईले एक हप्ता जति मजाले प्र्याक्टिस गर्नुभयो भने तपाईले यो टेबल पनि मकअप पनि गर्नु पर्दैन इजिली फ्लो मा आइहाल्छ ओके बट देन यु नीड टु प्र्याक्टिस ओके म्याथमेटिक्स इज one सब्जेक्ट जति तपाईले प्र्याक्टिस गर्नुभयो त्यति तपाईको राम्रो सुध्रिँदै जान्छ राइट ओके सो लेट्स we will be coming back to this your table sir once again once more action now okay now let's try and solve some questions okay 32 percentage 175 okay so what will you do 32 divided by 100 into 175 यसरी गर्नुहुन्छ यसरी गर्नुहुन्छ गर्नु हुँदैन यसरी गर्नु थाल्नु भयो भने तपाईको टाइम वेस्ट हुन्छ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि 175 त ठिकै छ यो त भइहाल्छ 32 लाई हेर्नु पर्यो 32 यो पर्सेन्टेज मा छ नि त किनभने पर्सेन्टेज को च्याप्टर गर्दै छौं सो 32 पर्सेन्टेज मा हेर्नु पर्यो सो 32 के को मल्टिपल्स मा आउँदैछ 4 को मल्टिपल्स मा हैन 4 को मल्टिपल्स मा आउँदैछ कसरी जान्दैछौं 32 4 को मल्टिपल्स इफ यु डिवाइड 32 by 4 कति हुन्छ 4 को टेबल त याद छ होला नि 4 1 is 4 4 2 is 8 4 3 is 12 4 4 is 16 4 5 is 20 4 6 is 24 4 7 is 28 4 8 is 32 4 8 times आइराखेको छ करेक्ट यो 8 ध्यान मा राख्नु होला ल 8 32 केमा छ रे 4 अघिको टेबलमा जुम त हामीहरु 4 भनेको के हो 4% 1/25 4% कति छ रे हामीलाई थाहा छ 4% is equals to 1/25 यो कसरी आयो यो भ्यालु कसरी आयो बिकज हामीलाई त्यो टेबल पढेको छ हामीलाई थाहा छ 4 को भ्यालु 1/25 हो यो 4 को मल्टिपल्स मा छ करेक्ट नाउ instead of writing 1/25 we can definitely write किनभने यो 8 टाइम्स जाँदैछ 8 टाइम्स जाँदैछ सो 8/25 लेख्न सकिन्छ यसको भ्यालु 8/25 32% of 175 is 8/25 32% means हामीलाई 32 को एक्ज्याक्ट भ्यालु त थाहा छैन तर सिन्स हामीलाई 4 को भ्यालु थाहा छ 4% is 1/25 so instead of writing 32 by 100 what do we do 32 लाई डिवाइड गर्छौं 4 ले because it's a multiples of 4 so divide by 25 into how much 175 अब हाम्रो calculation easy भयो कि भएन instead of doing this calculation is much more easier right okay now let's solve this 5 5s are 25 5 3s are 15 16 17 2 5 5s are 25 5 7s are 35 7 8s are 56 56 हाम्रो के हुन्छ आन्सर हुन्छ okay now let's go and अर्को त्यो एडभान्स नम्बरमा what is the number 272% of 350 है 272% of 350 272 4 को मल्टिपल्स में आउँछ because if you divide 272 by 4 how many times
4 1s are 4, 4 2s are 8, 4 3s are 12, 4 4s are 16, 4 5s are 20, 4 6s are 24, 4 7s are 28, ज़्यादा भयो 4 6s are 24, 25, 26, 27, 3, 4 8s are 32, 68, 68 अघिको हामीले जुन चाहिँ थियो 25 आयो इन्टु 350. सो कुन चाहिँ क्याल्कुलेसन सजिलो भयो 272 डिवाइडेड बाई 100 इन्टु 350 क्याल्कुलेट गर्न सजिलो हुन्छ कि यो सजिलो हुन्छ obviously this is quite easier, right? So 5 5s are 25, 5 7s are 35, 0, 5 1s are 5 6 7, 5 4s are 20. So 68 into 14. Now in this case what do we do? 68 into 14, I mean 68 into 14. कसरी गर्छौं 14 लाई हामीले 10 plus 4 लेख्छौं किन 10 plus 4 हामीले क्याल्कुलेसन सजिलो होस् क्याल्कुलेसन चाहिँ हामीले जति सक्दो सजिलो बनाउनु पर्छ ओके यो 14 लाई हामीले 10 plus 4 लेख्न सक्छौं हैन सो 68 into 10 कति हुन्छ 680 सो you simply plus here so अब के गर्नुपर्छ यो 68 into 4 गर्नुपर्छ 8 1s are 8, 8 2s are 16, 8 3s are 24, 8 4s are 32. 32 को 3 carry here. 6 1s are 6, 6 2s are 12, 6 3s are 18, 6 4s are 24, 25, 26, 27. So 27. If you add here 2, 8 plus 8 is 16 minus 1 is 15. Yeah, 15 huncha 6, 7, 8, 9, 952. हाम्रो answer huncha. Okay, so calculation जति सक्दो हामीले सजिलो बनाउन सक्यौं त्यति नै बेसी हामीलाई फाइदा पनि हुन्छ ओके नाउ 144% of 275 let's try one more 144% of 275 okay please try and solve this question again यो सबै 4 4 को टेबल्स मा आउँदैछ ओके सो यो पनि हामीलाई थाहा छ 144 4 मा जान्छ ओके because if you divide this by 4 how many times 4 1s are 4, 4 2s are 8, 4 3s are 12, 13, 14, 4 4s are 16, 4 5s are 20, 4 6s are 24, right? So 36 divided by 25 into 275, correct? So 25 how many times? 25 one times. 25 into 1 times 11, right? So 36 into 11. अब यो त जन कति सजिलो भयो कसरी गर्नुपर्छ यो कसरी गर्नुपर्छ 36 if you are multiplying 11 then 3 यहाँ लेख्छौं 6 यहाँ लेख्छौं 6 7 8 9 यति हुन्छ 396 हामीले थाहा छ हैन 11 सँग मल्टिप्लाई कसरी गर्ने कुनै पनि नम्बर जस्तै एक्जाम्पल 42 छ अरे 42 if you are multiplying with 11 now what do we do 4 यहाँ लेख्छौं 2 यहाँ लेख्छौं 4 5 6 यस आन्सर यति नै हुन्छ right so these are various multiplication tricks I hope that you guys are aware of okay now let's take one very peculiar number एउटा peculiar number के छ 44 54 6 by 11% of 132 अब यो नम्बर छ अरे so what do we do in this case के गर्न सक्छौं हामीलाई थाहा छ 1 by 11 1 by 11 y is equals to 9.09 यो कसरी थाहा भयो 1 by 11 is equals to 9.09 1 by 11 is equals to 9.09 okay now y यो किन 11 लिँदैछौं हामीले भन्दाखेरि यहाँ हेर्नुस् यो डिनोमिनेटरमा के छ 11 so therefore what do we do 11 लिन्छौं all right so 54 कति टाइम्स जान्छ 9 9 6 जा 54 so 11 into 6 6 by 11 हामीले लेख्न सक्छौं यहाँ instead of writing 1 why because यो 9 कति टाइम्स जाँदैछ approximately 9 6 जा 54 6 टाइम्स जाँदैछ हैन 6 by 11 into 132 ओके यदि हामीलाई याद छ 1 by 11 अघि जसरी हामीले गर्दै थियौं क्याल्कुलेसन ट्रिक कि 4 लाई हामीले क्याल्कुलेट गरेर डिवाइड गर्दै थियौं हैन यसमा पनि सिम्पली व्हाट डु वी डु 54 लाई हामीले केले डिवाइड गर्दैछौं 9 ले डिवाइड गर्दैछौं हाउ मेनी टाइम्स 6 टाइम्स सो इन्स्टेड अफ राइटिङ विथ 4 हामीले विथ 9 लेख्दैछौं त्यही भएर 6 लेख्छौं यहाँ 1 नलेखेर यहाँ कति लेख्छौं 6 by 11 अनि यहाँ 132 so 6 by 11 divided by 132 11 1s are 11 12 13 11 2s are 22 12 6s are
6 2s 12, 6 1 6 72, 12 6 72 यसको करेक्ट आन्सर हुन्छ. Okay, so this is how you're supposed to solve जुन चाहिँ questions from your percentages. Okay, so percentages को various other parts पनि definitely नै म include गर्नेछु. So thank you all very much for watching this video. I'll meet you in the next class. तपाईँले केही comment बुझ्नु भएको छैन भने you can comment down in the comment box. Okay, thank you all very much.